खबरदार, पर्यटन मन्त्रीलाई यो भिजिटमा रोकिएन भनी पूर्व मेचीदेखि पश्चिम महाकाली सम्मका देश विदेशका पूर्व सुरक्षाकर्मी एक हुने छन्। हरेक क्षेत्रबाट हामीलाई सहयोग हुनेछ। यसको लेखाजोखा तपाईँले पक्कै पनि भोग्नु पर्नेछ। तपाईँले कतै तलमाथि त गर्नु भएन भनेर मैले प्रश्न सोधेँ। उहाँले त्यस्तो मैले केही गरेको छैन सर, मैले जे गर्न पनि हो सेक्रेटरी गार्डले जे भूमिका निभाउन पनि हो त्यही भूमिका निभाएँ भनेर उहाँले भन्नुभयो। म मन्त्रीको बडीगार्ड हो भनेर उहाँले भन्नुभएछ। म भित्र जान पाउनुपर्छ, म भित्र जान किन नपाउने भनेर उहाँले भन्नुभएछ। सर तसँग तपाईँसँग वेपन छ, वेपन भएको मान्छे भित्र जान पाउँदैन सर। हजुरले वेपन कि अन्त राखेर आउनुहोस्, वेपन चाहिँ यहाँ एलाउड छैन, मलाई यहाँ एलाउड गर्ने इजाजत छैन सर भनेर उहाँ भनिसकेपछि मन्त्रीलाई सुरक्षा गार्ड कसले गर्छ भनेर उहाँले त्यो जवाफ गर्नुभएछ। मन्त्री सँगसँगै त्यो जुन आठजना, एकजना त अब सुरक्षा गार्डको भयो, दुईजना उता गयो, एघारजना गएकोमा आठजना पनि मन्त्री सँगसँगै जान खोज्नु भएछ। रुनु नै भएको छ उहाँहरू यस्तो यस्तो कारण भयो भनेर भन्यो। र हिमानी शाह सवारी हुँदा पनि त्यहाँ चाहिँ पहिले नै सुरक्षा गार्डलाई चाहिँ जानकारी भएको रहेछ। हिमानी शाह सवारी भइसकेपछि पनि त्यहाँ गरेको सुरक्षा गार्डको सम्मान देख्दाखेरि हिमानी शाह पनि मुसुक्क हाँसेर नमस्कार गरेर सबैले जानुभयो। जुन किसिमको यो एउटा पत्रकार सम्मेलन गरिएको छ पूर्व सुरक्षाकर्मी परिषदमाथि, धेरै हामीलाई राज्यले दमन गरेको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा अवगतै छ। जुन कुराहरू मिति 2069 साल 5 महिना 17 गते शुक्रबारको दिन ठमेल एउटा छाया सेन्टरको जुन भिसा भिएसएफको चाहिँ जुन भिसा प्रोसेसको जुन डिप्टी खटिएको पूर्व सुरक्षाकर्मी परिषद पूर्व सुरक्षाकर्मीको डिप्टीमाथि खटिएका एकजना जुन आर्मीका जमदार शेरजङ गुरुमाथिको जुन एउटा अत्याचारको छ, त्यही अत्याचारको विरुद्ध हामी उत्रिएका छौँ। त्यसको विस्तृत विवरण बुझ्नको लागि हिजो मात्र मैले अनलाइन खबर देखेपछि मैले मेरा विभिन्न मित्रहरूसँग फोन सम्पर्क गरिसकेपछि हामीले यसलाई विज्ञप्ति निकाल्न पर्छ भन्ने कुरा गरिसकेपछि सबै सरहरूले यसलाई सहमति गरिदिनु भएर आज पत्रकार पनि हामीले सम्मेलन गऱ्यौँ। सबै सरहरूलाई म फेरि हार्दिक नमन गर्न चाहन्छु। र म त्यहाँ कतिखेर मेरो मैले समय पाम्ला भनेर म पनि अफिसमै काम गरिरहेको छु। मेरो अफिस छुटिसकेपछि म लगभग 6:30 जस्तो जुन शेरजङ गुरुङलाई राखेको दरबार मार्गको पुलिस पोस्टमा गएँ। त्यहाँ गइसकेपछि अहिले भेट्ने समय छैन, 5 बजीसम्म मात्रै हो भनेर उहाँले भन्नुभयो। म पनि यस्तो स्टाफ हो, तपाईँले मलाई भेट्न दिनुपर्छ, म उहाँलाई भेट्न पाऊँ भनेर मैले रिक्वेस्ट गरिसकेपछि उहाँले मैले जे कुरा हो त्यो मैले बोल्नै पर्छ, उहाँले मलाई भेट्न दिनुभयो। र शेरजङ गुरुङसँग मैले विस्तृत विवरण लिएँ। उहाँले वा कुनै एउटा सेक्रेटरी गार्डले गर्नुपर्ने कुराहरूमा कतै तलमाथि गरे कि भन्ने कुराहरू मैले सोधी। क्लाइन्ट र कस्टमरलाई गर्न पनि एउटा सेक्युरिटी गार्डले के व्यवहार हो, तपाईँले कतै तलमाथि त गर्नु भएन भनेर मैले प्रश्न सोधी। उहाँले त्यस्तो मैले केही गरेको छैन सर, मैले जे गर्न पनि हो सेक्युरिटी गार्डले जे भूमिका निभाउन पनि हो त्यही भूमिका निभाएँ भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले सोधी उहाँहरू कतिखेर आउनुभएको थियो भनेर सोद्धाखेरि 9:08 जाँदाखेरि मन्त्रीज्यू पर्यटन मन्त्रीज्यू जानुभएको रहेछ। पर्यटन मन्त्रीज्यू पहिले नै जानुभएको रहेछ। त्यसपछि पर्यटन मन्त्रीज्यू भित्र गइसकेपछि पर्यटन मन्त्रीज्यू मिसेस जानुभएछ र म पर्यटन मन्त्रीज्यूको मिसेस हो भन्नुभएछ, उहाँलाई भित्र छोडिदिनु भएछ। र त्यसपछि उहाँसँग गएको जम्मा 11 जना रहेछ, मन्त्रीसहित जाँदाखेरि 11 जना रहेछ। त्यो 11 जना मध्ये 2 जना भित्र पसिसकेका, 9 जना त बाँकी नै छ। 9 जना मध्ये सिभिल पोसाकमा बसेको अब जुन बडीगार्ड हुन्छ उहाँलाई चाहिँ हतियार भिरेको उहाँले देखिसकेपछि एउटा सेक्रेटरी गार्डले एसओपी जुन साइट एसओपी जुन के एसओपी हुन्छ त्यहाँको हरेक किसिमको मन्त्रा हरेक किसिमको अफिसको एउटा एसओपी हुन्छ, त्यो एसओपी के हो भनेर पढेर त्यो एसओपीको उसले फलो गर्नुपर्छ। त्यसकारण त्यो हतियार लिएर गइसकेपछि म मन्त्रीको बडीगार्ड हो भनेर उहाँले भन्नुभएछ। म भित्र जान पाउनुपर्छ, म भित्र जान किन नपाउने भनेर उहाँले भन्नुभएछ। सर तसँग तपाईँसँग वेपन छ, वेपन भएको मान्छे भित्र जान पाउँदैन सर। हजुरले वेपन कि अन्त राखेर आउनुहोस्, वेपन चाहिँ यहाँ एलाउड छैन, मलाई यहाँ एलाउड गर्ने इजाजत छैन सर भनेर उहाँ भनिसकेपछि मन्त्रीलाई सुरक्षा गार्ड कसले गर्छ भनेर उहाँले त्यो जवाफ गर्नुभएछ। अनि जुन शेरजङ गुरुङजीले पनि उहाँले पनि भन्नुभएछ, त्यो भन्नु पनि कर्तव्य पनि हो।
किनभने सेक्युरिटी गार्ड भनेको एउटा साउ पसिको सेक्युरिटी गार्ड हुन्छ जुन सुकै संघ संस्था कम्पनी जासुकै बैंक जासुकै जे भए पनि सेक्युरिटी गार्ड भनेको एउटा त्यो साउ सम्बन्धीको पछाडीको त्यो सेक्युरिटी गार्ड हुन्छ त्यति जिम्मेवारी लिएको हुन्छ उहाँले के जवाफ दिनु भएको छ भने म पनि एउटा सेक्युरिटीमा काम गरेको मान्छे हो म यहाँको सेक्युरिटी इन्चार्ज हो मेरो पनि जिम्मेवारी छ मन्त्री ज्यूलाई सम्मान गर्न पनि मन्त्री ज्यूलाई सुरक्षा गर्न पनि मेरो पनि जिम्मेवारी छ म गर्छु तपाई भित्र जानु हुन्छ भने ओपन राख्नुस् भन्दाखेरि उहाँले चाहिँ म किन जान नपाउने म चाहिँ लिए म जानु पर्छ भनेर उहाँसँग डिस्कस भएछ त्यसपछि डिस्कस हुँदा हुँदै जाँदाखेरि त्यो आठजना पनि मन्त्री सँगसँगै त्यो जुन आठजना एकजना त अब सुरक्षा गार्डको भयो दुईजना उता गयो एघार जना गएकोमा आठजना पनि मन्त्री सँगसँगै जान खोज्नु भएछ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यसलाई तपाईँहरूले अलि गहन भएर बुझिदिनुहुन्छ भने म हार्दिक अनुरोध गर्न चाहन्छु आठजनापछि अरू पब्लिक पनि थियो होला अरू जनता पनि थियो होला त्यो आठजनापछि आठमा सोह्र आठ यहाँ चौबिस बत्तिसजना जाँदाखेरि त्यो सेक्रेटरी गार्डले के हुन्थ्यो होला र उसलाई के रेस्पोन्सिबिलिटी के जुन के जनाउँथ्यो होला त्यो जुन सम्बन्धित अफिसको मान्छेले त्यही कन्ट्रोल गर्छ भनेर नै त्यो अफिसमा राखेको हो सेक्रेटरी गार्ड अफिसमा राखेको हो उहाँले त्यो त्यो आठजना जान पाउँदैन आठजना लाइनमा जानुहोस् भन्दाखेरि हामी यस्तो मान्छे हो भनेर जोसुकै मान्छे आए पनि तपाईँहरू लाइनमा बस्नुपर्छ भनेर भन्दाखेरि धेरै चाहिँ कुरा के भएछ भने उहाँको बडीगार्डले चाहिँ धेरै डिस्कस गर्नुभएछ म किन जान नपाउने मैले किन जान नपाउने भनेर भन्नुभएछ त्यसपछि त्यो कुरा भयो त्यति कुरा भइसकेपछि मलाई रातभरि निन्द्रा लागेन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू म घरमा पुगेँ घरमा पुगिसकेपछि मेरा मित्रहरूसँग मैले फोन गरेँ हामी अनलाइन मिटिङमा बस्यौँ र म फेरि मलाई दुई बजे निन्द्राले छोडौँ म छ बजे फेरि बिएसएफ सेन्टरमा चाहिँ म बिहान पुगेको थिएँ र त्यहाँको जुन सुरक्षा गार्डमा तैनात सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले पुनः सबै कुराहरू त्यहाँ हेरेर के छ तपाईँहरूको अस्ति शुक्रबार भएको घटना के हो यहाँ भन्नुहोस् भनेर भन्नु भनेपछि उहाँहरू धरधर रोएर रुनु भएको छ मैले जुन खित्ती भिडियो खिचेर ल्याउँथेँ मैले भिडियो खिचेँ त्यहाँ एलाउड रहन्छ रुनु नै भएको छ उहाँहरू यस्तो यस्तो कारण भयो भनेर भन्यो त्यसपछि मैले कहाँनिर हो त्यो घटना भएको भनेर म त्यो घटना भएको ठाउँमा म गएँ गइसकेपछि मैले सोध्यो यहाँनिर यसरी आउनु भएको थियो यस्तो यस्तो भयो भनेर भन्नुभयो अनि तपाईँहरूले प्रत्यक्षदर्शीले देख्दा के भन्नुभयो भन्दाखेरि उहाँले जुन कुराहरू त्यति कुरा सरले भन्नुभयो सरले अन्त डिप्टी थियो अन्त डिप्टीमा राउनी लगाउनु भयो किनभने सेक्युरिटी अफिसर हो उहाँ सेक्युरिटी इन्चार्ज हो सेक्युरिटी इन्चार्ज भएपछि सबैतिर हेर्नुपर्छ उहाँ जानुभयो अन्त राउनी गर्नुभयो र यहाँ जाने प्रक्रियाहरू सुरु भयो भनिसकेपछि उहाँ जुन त्यो राउनी लगाएर आइसकेपछि फेरि बडीगार्डले के भनेछ भने तपाईँले मलाई जान नदिने तपाईँ को हो तपाईँलाई मैले जे पनि गर्न सक्छु भनेर भनेछन् यो आदरणीय पत्रकार मित्रहरू अहिले न्युजमा अहिले पत्रमा जे लेखे तापनि त्यहाँ गएर पनि तपाईँले प्रत्यक्षदर्शीसँग बुझ्न सक्नुहुन्छ म प्रत्यक्षदर्शीसँग बुझेर दुईचोटि बुझिसकेँ त्यहाँ गएर बुझ्दाखेरि त्यही कुराहरू भन्नुभएको छ कुनै नराम्रो व्यवहारै भएको छैन त्यही कुराको सिलसिलामा केही दिन अगाडि आर्मीको चिफ साफ आउनु भएको थियो आर्मीको चिफ साफ आउँदाखेरि हामीलाई पहिले नै जानकारी थियो भिभिआइपी आउँदाखेरि हामीलाई पहिले नै जानकारी थियो हामीले त्यही अनुसारको सिस्टम मिलायौँ त्यही अनुसारको सुरक्षा व्यवस्था हामीले मिलायौँ र हामीलाई पछि शिव साहबले पनि धन्यवाद दिएर जानुभयो भनेर भन्नुभयो केही दिन अगाडि पनि हिमानी शाह पनि त्यहाँ सवारी भएको रहेछ र हिमानी शाह सवारी हुँदा पनि त्यहाँ चाहिँ पहिले नै सुरक्षा गार्डलाई चाहिँ जानकारी भएको रहेछ हिमानी शाह सवारी भइसकेपछि पनि त्यहाँ गरेको सुरक्षा गार्डको सम्मान देख्दाखेरि हिमानी शाह पनि मुसुक्क हाँसेर नमस्कार गरेर सबैले जानुभयो भनेर त्यहाँ सुरक्षा गार्ड साथीहरूले भन्नुहुन्थ्यो यस्तो कुराहरूमा हामीलाई थाहा छ सुरक्षा गार्ड सम्बन्धी जुन किसिमको सुरक्षा गार्डमा खटिएका साथीहरूलाई त्यहाँनिर त्यसरी भिभिआइपी आउँछ भनिसकेपछि सबैभन्दा मेन पोइन्ट भनेको भिभिआइपी आउनुभन्दा पहिला त्यहाँको सुरक्षा गार्डलाई जानकारी हुनुपर्छ मैले पनि कुनै दिन मैले अफिसमा काम गर्दाखेरि केही दिन मैले अगाडि अफिसमा मात्रै काम गर्दाखेरि मेरो अफिसमा फिल्म सुटिङ थियो फिल्म सुटिङको डाइरेक्टर आएर मलाई के भन्नुभयो भने भोलि हाम्रो यहाँ फिल्म सुटिङ छ के छ तपाईँको व्यवस्था भनेर भन्नुभयो मैले त्यहाँको मेरो इन्चार्जहरूदेखि लिएर मैले मान्नुपर्ने सरहरूलाईदेखि लिएर मैले रिपोर्ट गरेँ रिपोर्ट गरिसकेपछि मलाई त्यहाँ जुन हामीले सेक्युरिटी अफिसमा बसेर मिटिङ गरियो यो कारणले हामीले यति एरियामा मात्रै प्रयोग गरिन्छ र यति एरियामा चाहिँ हाम्रो फिटिङ सुटिङ हुन्छ भनेर उहाँले त्यो भनिसकेपछि शनिबार मेरै अफिसमा फिल्म सुटिङ भएको छ चालिस पैँतालिसजना आएर फिल्म सुटिङ हुँदाखेरि कति सद्भावले हामीलाई सबै दाजुभाइ तथा दिदीबहिनीहरूले धन्यवाद दिएर राम्रो कुराहरू गर्नुभयो धन्यवाद हाम्रो सहयोगलाई भनेर जानुभयो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू शेरजङ गुरुङमाथि भएको जुन अत्याचार अन्याय र अत्याचार माननीय मन्त्री श्री शिवराम श्रेष्ठज्यूलाई हामी विनम्र अनुरोध गर्न गर्छौँ
तपाईले बोलेका टिभीमा 100% गल्ती छ म किनभने त्यो फिल्ममा गएर मैले त्यहाँ चेक गरेको छु फिल्ममा गएर मैले सबै कुरा बुझेको छु तपाईले गरेका कुराहरु तपाईले टिभीमा दिएका इन्टरभ्यूहरु सरासर झुट छ तपाईले भन्नुभयो तपाईले जे कुरा भन्नुभयो जुन कुरा मैले गरे म त माथि भिसा प्रोसेसमा मैले बायोमेट्रिक गरिसकेपछि म बाहिर आउँदाखेरि पुलिसहरु आइसकेको रहेछ र पुलिसको भेनमा हालेर लिएर जानलाई वहाला तयार भएको रहेछ भनेर तपाईले भक्खर मात्र टेलिभिजनमा भन्नु भएको छ त्यही कुरा मैले भक्खरै अहिले 10 मिनेट अगाडि मते दरबारमा पुलिस पोस्टमा त्यही व्यक्तिलाई भेट्न जाँदाखेरि मैले अहिले भेट्न पाइन अहिले भेट्ने समय हैन नभेट्नुस् भनेर भेट्नु भएन म 10 मिनेट 15 मिनेट कुरी मैले भेट्नु पर्छ मैले एकछिन मलाई भेट्न दिनुस् भनेर म 10 मिनेट अगाडि मते यो कार्यक्रम हुनु भन्दा पहिला 10 मिनेट अगाडि मते दरबारमा गएको थिएँ त्यहाँ नि गएर भेट्दा कि भेट्न खोज्दाखेरि पुलिसका सही साहबहरु डीएसपी साहबहरुको त्यहाँ मिटिङ छ भन्ने कुरा आयो किन भेट्न नपाउने किन नगर्ने भन्दाखेरि मलाई अरु त्यस्तो पनि भेट्न पाउँदैन भन्दे कि यो मान्छेलाई मुद्दा हाल्ने को हो यो मान्छेको चाहिँ मलाई नाम दिनुस् भनेर मैले भन्दाखेरि मन्त्रालयमा आको हो मन्त्रालयबाट आको हो यो हामीले भन्न चाहन्न यो हामीलाई थाहा पनि हुँदैन यो हामीले भन्न पनि मिल्दैन भन्ने भनेर भन्नुभयो माननीय पर्यटन मन्त्री ज्यू लज्जास्पद कुरा तपाईलाई अलिकति लाज हुन्छ तपाई हिन्नुस् तपाईको तागत छ भने तपाईलाई जति बोल्न मलाई पनि आउँछ तपाईलाई जति भाषण गर्न मलाई पनि आउँछ सायद तपाईको जस्तो पर्यटन मन्त्रालय सम्हाल्न मलाई पनि आउँछ होला भोलिका दिनमा यो नेपाली जनताले बताउने छन् हेर्दै जानु होला तपाईलाई यस्ता झुट कुरा बोल्न कुनै अधिकार छैन अहिले भक्खर मलाई पुलिसको पोस्टमा मन्त्रालयबाट आको हो भनेर भन्ने तपाईले भन्दाखेरिमा मन्त्री परिषदबाट आपको पुलिसले लिएर गएको हो भनेर तपाईले टेलिभिजनमा भन्ने यति झुट कुरा तपाईले नेपाली जनताको सामु बुझ्न पाइन्छ तपाईले मात्रै बुझ्नु भएको छ देशको समस्या तपाईले मात्रै जान्नु भएको छ तपाई जस्ता हजारौं नागरिक उत्रिएका छन् अहिले देशमा यो समस्यालाई लिएर देश विदेश देखि लिएर मलाई फोन आएको छ बाहिर जिल्ला देखि लिएर फोन आएको छ त्यसपछि मैले जुन कुराहरु भन्दै गएको थिएँ त्यहाँ गएर सम्पूर्ण विस्तृत विवरण बुझ्दाखेरि पछि गएर मैले बिहान पनि जुन कुराहरु बुझ्दै जाँदाखेरि त्यहाँका दर्शकहरुले चाहिँ जे भन्नुभयो त्यो कुराहरु मैले सम तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुमा जस्ताको तस्तै मैले प्रस्तुत गरेको छु आजको पत्रिकामा जे जस्तो लेखे तापनि मैले देखेको कुरा मैले त्यहाँ गएर बुझेको कुरा त्यहाँ गएर चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरुले प्रत्यक्ष दर्शीले भनेको कुरा र स्वयं एउटा व्यक्ति घटनामा चाहिँ बाँधिएर अहिले चिसो भईमा जुन किसिमको राखिएको छ पुलिस पोस्टमा राखिएको छ त्यो पनि त्यहाँ कसरी लगिएको रहेछ भने वहा एउटा डिप्टीको राउन्डिङमा आइसकेपछि सरासर तल हिन्नुस् भनेर पुलिसले भनेछ पुलिसले भनिसकेपछि गाडी तयार पारेछ तपाई गाडीमा बस्नुस् तपाईसँग एकछिन छलफल छ भनेर भनेछ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु हेर्नु सुन्नु होला त्यसपछि म मेरो कमान्डरलाई रिपोर्ट गर्नुपर्छ केको लागि हो कसो लागि हो भन्दाखेरि तुरुन्त उनलाई चाहिँ गाडीमा राखेर त हामी एकछिन चाहिँ छुटा हामी एकछिन चाहिँ तपाईको चाहिँ एकछिन काम छ भनेर चाहिँ उहाँलाई चाहिँ एउटा जेलमा र कैदीको रूपमा चाहिँ लिएर गएको छ साधारण एउटा सेक्युरिटी गार्डमा खाको सिपाहीलाई त्यसरी पुलिस भेनमा कुनै कुराहरु नगल्ती होस् होला काम गर्दै जाँदाखेरि त्यही कुरा तलमाथि भएको होला माननीय मन्त्री ज्यूले के भयो तपाईलाई अलिकति लाज हुन पनि शरम हुन पनि त्यसरी पुलिसको गाडी आइसकेपछि एउटा सेक्रेटरी गार्डलाई पक्रिएपछि के भयो यहाँ कसो भयो भने तपाईले बोल्न अधिकार छैन तपाईले बोल्न पर्दैन यदि गल्ती नै भएको थियो भने भाइ तिमीले अब यस्तो आइन्दा नगर आज हामीले पहिले जानकारी नि दिएनम त्यसमा हाम्रो पनि केही कुरा कमी कमजोरी हुन सक्छ तर अब आइन्दा यति कुरा नगर है भनेको भए देखि पर्यटन मन्त्री ज्यू आज यसरी हामी तपाईको अगाडि आज नेपाली जनताको अगाडि यसरी आउन पर्दैन थियो यसले अहिले हाम्रो वक्ताले भनिसक्यो भयो क्यानाडाको एमबीसीले पनि पक्कै पनि बुझ्दै हुनेछ हामी यो क्यानाडा एमबीसीमा पनि पक्कै भोलिका दिनमा एउटा पत्र लिएर जाने छम खबरदार पर्यटन मन्त्रीलाई यो भिजिटमा रोकिएन भने पूर्व मेची देखि पश्चिम महाकाली सम्मका देश विदेशका पूर्व सुरक्षाकर्मी एक हुने छन् हरेक क्षेत्रबाट हामीलाई सहयोग हुनेछ यसको लेखाजोखा तपाईले पक्कै पनि भोग्नु पर्ने छ गठबन्धन सरकारका जुन किसिमका अहिले सरकारहरु हुनुहुन्छ तपाईले यसलाई गहन भन्दा छिटो आजको दिनमा यो शेरजंग गुरुलाई भरे राति भरे आइजे 6 बजे सम्ममा पनि रियाई गरिएन भने भोलिका दिनमा दरबार मारमा के हुन्छ याद राख्नु तपाईले कमजोरी नसोच्नुस् कोही राजनीतिक दलका नेताहरु चुनावपछि ग्राउन्डमा सडकमा नेपाली जनताको माथि आउन पनि स्थिति छ भन्नुभा होला हामी पनि त्यही तयारीमा छम हामी पनि आउँछम हामीलाई त हामी त के तरिकाले आउँछम भने
तपाईले बेचेका तपाईले बेचेका देशको सम्मान र बेचेका कुराहरूलाई हामी फिर्ता गर्न आउँछौं तपाई अब सडकमा जानि भनेको बाकी रहेको देशका टुक्रा टुक्री बेच्नलाई मात्रै तपाई फिर्ता तपाई सडकमा जानि हो अर्को कुरा तपाईको काम छैन त्यसकारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यस सम्पूर्ण विस्तृत विवरण कुरा जे कुरा भयो मैले यति नै यहाँहरू माझ राखी केही कुरा अब छुटपुट भए हाम्रा साथीहरूले बताउने छन् हस्त धन्यवाद